Hi guys, welcome back to my channel. So आज चाहिँ म तपाईहरुसँग मेकअप स्टार्टर किट लिएर आइसकेको छु। यो मेकअप स्टार्टर किट चाहिँ म तपाईहरुलाई मेकअप प्रोडक्ट्सहरु सजेस्ट गर्छु अनि त्यो प्रोडक्ट्सहरु युज गरेर पनि तपाईहरुलाई देखाउँछु। So if you are really interested to know what the products are, please keep on watching. र यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब टु माय च्यानल अनि सब्स्क्राइब बटनको छेउमा नोटिफिकेसन बेल पनि छ, त्यसलाई पनि पुश गरिदिनु होला। So let's get started. सबभन्दा पहिला चाहिँ मैले आइब्रो बनाउँछु र आइब्रोको लागि रेकमेन्ड गर्नु पर्दा चाहिँ मैले यो एले गर्लको ब्राउ पोमेड रेकमेन्ड गर्छु तपाईहरुलाई चाहिँ। यो पोमेड चाहिँ एकदमै राम्रो लाग्छ मलाई किनकि मसँग अर्को मिलानीको पोमेड पनि छ, आइब्रो जेल छ, त्यो चाहिँ हल्का ड्राई लाग्छ मलाई। सो बिगिनर्सको लागि काम गर्नको लागि अलिक गाह्रो हुन्छ त्यसले। यो चाहिँ एकदमै इजी छ, अलिक क्रीमी छ अनि एकछिनपछि ड्राई भइहाल्छ। सो काम गरुन जेल क्रीमी भएपछि त द्याट्स ग्रेट है। तर अर्को मिलानीको चाहिँ कस्तो छ भन्दाखेरि लाइन तान्ने बित्तिकै ड्राई भइहाल्छ कि यदि कहीं बिग्रियो भने चाहिँ मिलाउनलाई चाहिँ लाइक इम्पोसिबल जस्तो हुन्छ मलाई। आई डोन्ट नो व्हाई दैट ह्यापन्स टु मी, बट एले गर्लको ब्राउ पोमेड चाहिँ एकदमै राम्रो छ। काम गरुन जेल चाहिँ क्रीमी नै रहन्छ अनि एकछिनपछि ड्राई भइहाल्छ, व्हिच इज सो ग्रेट। सो त्यही भएर मैले तपाईहरुलाई चाहिँ आइब्रो प्रोडक्टको लागि ब्राउ पोमेड नै रेकमेन्ड गर्छु, त्यो पनि एले गर्लको। अनि यसको एकदमै मिलानीको भन्दा अलि धेरै शेडहरु पनि छ यसको, द्याट्स द प्लस पोइन्ट है। तपाईहरुले आफ्नो म्याचिङ शेड पाउन सक्नुहुन्छ। र मैले चाहिँ मेरो आइब्रो बनाइसके यो एले गर्लको पोमेड युज गरेर अनि त्यसमाथि चाहिँ मैले जेल लगाएको। यो चाहिँ जोर्डानाको क्लियर जेल हो। हेयर मुभ नहोस् भन्नको लागि चाहिँ यो जेल लगाउँछौँ हामीले। यसले चाहिँ ब्राउ हामीले अहिले जस्तो बनाएको छ दिनभरि पनि त्यस्तै राखिराख्छ। अब चाहिँ हामी आई मेकअपतिर जाउँ। आई मेकअपमा चाहिँ हामीलाई आई स्याडो बेसको पनि जरुरी हुन्छ। आई स्याडो बेसको लागि चाहिँ तपाईहरुले कन्सिलर लगाउन सक्नुहुन्छ। आई स्याडोको लागि चाहिँ तपाईहरुलाई यो रेकमेन्ड गर्छु यदि तपाईहरुको एकदमै टाइट बजेट छ भने। यसको शेडहरु एकदमै राम्रो छ अनि एकदमै बिगिनर फ्रेन्डली आई स्याडो प्यालेट छ यो, किनकि यसमा भएको म्याचेसहरु एकदमै राम्रो छ, ब्लेन्ड गर्न एकदमै इजी छ अनि आइसले यो प्यालेट युज गरेर क्रिएट गरेको आई स्याडो लुकहरु एकदमै राम्रो बन्छ। बेसिक नर्मल आई स्याडो लुकहरु तपाईहरुले डे टु डे लाइफ एभ्रीडे मेकअप देखि लिएर पार्टी मेकअप लुकसम्म गर्न सक्नुहुन्छ यो आई स्याडो प्यालेटले। र यदि तपाईहरु अलिकति बजेट फ्रेन्डली तर अलि धेरै कलर भएको आई स्याडो प्यालेट हेर्न चाहनुहुन्छ भने मैले चाहिँ यो रेकमेन्ड गर्छु, मेकअप रेभोल्युसनको सफ्ट एक्स प्यालेट। यसमा चाहिँ एकदमै राम्रो शेडहरु छ, 24 वटा शेड छ। हामीले यो प्यालेट लिइसकेपछि ब्राइडल मेकअप देखि लिएर पार्टी मेकअप, एभ्रीडे न्यूड, एनी काइन्ड अफ मेकअप हामीले क्रिएट गर्न सक्छौं। र मैले चाहिँ यही आई स्याडो प्यालेट युज गरेर चाहिँ आजको लुक क्रिएट गर्छु। मैले यो कन्सिलर लगाइसकेपछि यो कन्सिलरलाई सेट गर्न यो कलर युज गर्छु, बोन टाइपको कलर। अब चाहिँ मैले यो ट्रान्जिसन कलर युज गर्छु। क्रिस एरियामा चाहिँ यसरी ब्लेन्डिङ ब्रसमा लिएर। यो आई स्याडो प्यालेटको चाहिँ पिगमेन्टेसन एकदमै राम्रो छ, एकदमै हाई पिगमेन्टेसन छ। त्यसपछि मैले यो कलर लिन्छु। र त्यसपछि चाहिँ यो ब्राउन कलर लिन्छु मैले अनि आउटर कर्नरमा लगाउँछु। त्यसपछि चाहिँ यो गोल्डन टाइपको सिमर कलर लिएर बाँकी रहेको ठाउँमा लगाउँछु। अब चाहिँ मैले आइलाइनर लगाउँछु। त्यसपछि यो आइलाइनर सजेस्ट गर्छु कि त अर्को सोनाटाको पाइन्छ त्यो युज गर्दा पनि हुन्छ, इट्स ग्रेट। यदि राम्रो प्रोडक्ट्स चाहिँ प्राइसमा भेटिन्छ भने नो निड टु युज एक्सपेन्सिभ प्रोडक्ट्स है। आइलाइनर पनि भयो। अब चाहिँ मैले बटम आइलिडमा हल्का आई स्याडो लगाउँछु। यो बिचको कलर लगाउँछु बटममा चाहिँ।
मस्काराको लागि चाहिँ मैले यो एसेन्सको गेट बिग ग्लासेस मस्कारा सजेस्ट गर्छु तपाईहरुलाई चाहिँ अनि यसको वान्ड चाहिँ एकदमै ठुलो छ है ठुलो वान्ड मन पर्नेहरुलाई चाहिँ यो मस्कारा एकदमै राम्रो हुन्छ क्वालिटी वाइज चाहिँ इट्स ग्रेट मस्कारा र यदि तपाईहरुलाई सानो वान्ड मन पर्छ भने अनि तपाईको आँखा सानो छ बटम ल्यासेसमा पनि यदि तपाईहरुलाई मस्कारा लगाउन असजिलो हुन्छ भने चाहिँ मैले तपाईहरुलाई यो सानो वान्ड भएको यो पर्पल मस्कारा सजेस्ट गर्छु यो पर्पल कलरको यो पनि एसेन्स कस्मेटिक्सको नै हो यो चाहिँ भोल्युम स्टाइलिस्ट 18 आवर मस्कारा भनेको छ मलाई चाहिँ यो पर्पल कलरको भन्दा चाहिँ यो ब्लू कलरको मस्कारा मन पर्छ सो आई विल युज दिस Okay, eyes are done. Inner corner र brow bone highlight गर्छु inner corner र brow bone highlight गर्न चाहिँ मैले यो matte bone type को कलर युज गर्छु यो पछाडी चाहिँ हामी प्राइमर तिर लाग्छौं प्राइमरको लागि चाहिँ मैले तपाईहरुलाई यदि तपाईहरुको एक्सेसिभ ओइली स्किन छ भने चाहिँ यो प्राइमर सजेस्ट गर्छु मैले तपाईहरुलाई यो चाहिँ एकदमै मैले यो युज गर्न लागेदेखि चाहिँ आई लभ इट सो मच है यो चाहिँ एकदमै के इन्स्ट्यान्ट म्याट बनाउँछ अनि पोर्सहरुलाई पनि इरेज गर्छ यो चाहिँ लोटस एक्विस्ट प्राइमर हो सुरुमा लिदा चाहिँ मलाई बिलिभ नै लागेको थिएन कि यसले काम गर्ला भनेर बट इट्स सो ग्रेट है त्यसपछि चाहिँ यदि तपाईहरुको स्किन नर्मल टाइपको छ त्यति धेरै ओइली छैन भने चाहिँ अथवा ड्राई छ भने पनि यु क्यान युज दिस है एक्सेसिभ ड्राईले युज गर्न चाहिँ मिल्दैन तर हल्का फुल्का ड्राई छ भने चाहिँ जस्ट मोइस्चराइजरहरु लगाइसकेपछि चाहिँ खासै यसले त्यस्तो धेरै म्याटिफाई बनाउँदैन यो प्राइमरले चाहिँ म्याटिफाई भने पनि यो चाहिँ यो जस्तो म्याटिफाई चाहिँ छैन इट्स ग्रेट मैले चाहिँ यो नै युज गर्छु अहिले चाहिँ यति लिएर मैले चाहिँ यो एरियामा यसरी पछाडी चाहिँ हामी फाउन्डेसन तिर जान्छौं फाउन्डेसनको लागि चाहिँ मैले तपाईहरुलाई दुईटा फाउन्डेसन सजेस्ट गर्छु है तीनटा फाउन्डेसन तपाईहरुको स्किन ओइली छ भने चाहिँ यु क्यान ट्राई दिस वेट एन्ड वाइल्ड को फोटो फोकस फाउन्डेसन र यदि तपाईहरु येलो अन्डरटोन को हुनुहुन्छ भने यो फाउन्डेसनमा तपाईको ठ्याक्कै म्याच हुने शेड मिल्न चाहिँ अलि गाह्रै पर्छ बिकज फाउन्डेसनको शेडहरु हल्का बेज टाइपको छ पिंक अन्डरटोन धेरै छ यो फाउन्डेसनको शेडहरुमा सो त्यो चाहिँ डाउन साइड हुन सक्छ र यदि तपाईहरु येलो अन्डरटोन को हुनुहुन्छ र तपाईको स्किन एकदमै ड्राई छ भने चाहिँ एले गर्ल प्रो कभरेज फाउन्डेसन सजेस्ट गर्छु म तपाईहरुलाई चाहिँ एकदमै राम्रो फाउन्डेसन छ यो एकदमै राम्रो काम गर्छ तपाईहरुको स्किनलाई यदि तपाईहरुको स्किन ड्राई छ भने यदि तपाईहरुको स्किन नर्मल टाइपको कहिले ओइली कहिले ड्राई त्यस्तो भइराख्छ भने चाहिँ तपाईहरुलाई चाहिँ यो फाउन्डेसन ठिक हुन्छ दिस इज मेबेलिन फिट मी फाउन्डेसन यसको ड्राई स्किनलाई पनि आउँछ ड्युवी स्मुथ भन्ने फाउन्डेसन र यो चाहिँ ओइली स्किनको फाउन्डेसन हो यो चाहिँ म्याट प्लस पोरलेस फाउन्डेसन हो मैले चाहिँ यो युज गर्छु यो फाउन्डेसन नै युज गर्छु यसको सेट चाहिँ 310 हो है मेबी दिस विल म्याच मी कहिले कुनले म्याच गर्छ कहिले कुनले म्याच गर्छ आई डोन्ट नो व्हाई दिस ह्यापन्स टु मी है अनि फाउन्डेसन चाहिँ फुल कभरेज बनाउन पनि सकिन्छ र तपाईहरुलाई चाहिन्छ भने मिडियम कभरेज तपाईहरुलाई जस्तो कभरेज चाहिन्छ त्यस्तै बनाउन सकिन्छ के फाउन्डेसनलाई एक लेयर चाहिँ पहिला यतिकै लगाउने अनि त्यसपछि फेरि अर्को लेयर थपेर फुल कभरेज बनाउन पनि सकिन्छ अथवा तपाईहरुले मिडियम कभरेजको लागि एक लेयरले पनि तपाईको काम हुन्छ मैले एक लेयरमा चाहिँ यो कभरेज पाएँ है दिस इज अ ग्रेट फाउन्डेसन एन्ड कन्सिलरको लागि चाहिँ यदि तपाईहरु फुल कभरेज कन्सिलर चाहनुहुन्छ एकदमै धेरै डार्क सर्कल्सहरु छ भने चाहिँ यो कन्सिलर लिनुस् हैन यदि तपाईहरु चाहिँ फुल कभरेज कन्सिलर अलराइट गाइज मैले चाहिँ कन्सिलर लगाउने बित्तिकै चाहिँ मेरो क्यामेरा अफ भयो मलाई चाहिँ थाहा नै भएन कन्सिलर चाहिँ मैले मेबेलिनको फिट मी कन्सिलर लगाएको सेड चाहिँ 25 हो यसको चाहिँ त्यो कन्सिलर लगाएर यो ब्रसले ट्याप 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 यसरी ब्लेन्ड गरिसकेपछि चाहिँ मैले यो रिमेलको यो
स्टे म्याट पाउडर युज गरेर सेट गरेको छु त्यो कन्सिलरलाई चाहिँ। अनि बाँकी फेसलाई चाहिँ मैले यो मेबलिनको फिट मी पाउडरले सेट गरेको छु है। तपाईहरुलाई पनि यही पाउडर सजेस्ट गर्छु। मैले जुन युज गरिरहेको छु यही पाउडर अन्डर आई सेटिङको लागि यो ठिक छ, अनि फुल फेस सेटिङको लागि यो ठिक छ, यो फाउन्डेसनहरुको लागि। अब यस पछाडि चाहिँ मैले तपाईहरुलाई कन्टुर सजेस्ट गर्छु। वाइल्डको कन्टुर प्यालेट लिन सक्नुहुन्छ। दिस इज सो गुड प्यालेट। मैले चाहिँ तपाईहरुलाई यो प्रडक्ट लिएको स्टोरको लिंक डाउन गरिदिन्छु डिस्क्रिप्सन बक्समा, प्लिज चेक गर्नु होला। त्यो चाहिँ एकदमै यो भन्दा पनि एफोर्डेबल अप्सन छ मसँग। यो चाहिँ एसेन्सको कन्टुर प्यालेट हो, सेभ योर फेस कन्टुर प्यालेट। मैले यो प्यालेट पनि एकदमै धेरै युज गर्ने गर्छु। यो चाहिँ बिचमा पिङ्क अन्डरटोनको पाउडर छ। तपाईहरुको स्किन अलि ब्राइट टाइपको छ भने चाहिँ यो पाउडर पनि एकदमै ठिक हुन्छ तपाईलाई। अनि यो कन्टुर चाहिँ मलाई मन पर्छ, मिडियम स्किनलाई पनि हुन्छ अनि फेयर स्किनलाई पनि हुन्छ यो कन्टुर। अनि त्यसपछि चाहिँ अब मैले चाहिँ कन्टुर गर्छु, यो प्रडक्टले कन्टुर गर्छु। यदि तपाईहरु बिगिनर हुनुहुन्छ भने यो प्रडक्ट लिनुभएको छ भने कन्टुर प्लस ब्रन्चर दुईटै एउटै प्रडक्टले गर्न सक्नुहुन्छ है। म चाहिँ ब्रन्चर लगाइसकेँ मैले फेसमा। अब चाहिँ म तपाईहरुलाई ब्लस सजेस्ट गर्छु। फेसमा चाहिँ सबभन्दा छिटो निस्किने भनेको ब्लस नै हो आई बिलिभ। तपाईहरु एकदमै धेरै कलरको ब्लस लिन चाहनुहुन्न, यदि तपाईहरु ब्लसको फ्यान हुनुहुन्न तर एउटा आफ्नो किटमा राखिराख्न चाहनुहुन्छ भने यो जोर्डानाको यो ब्लस लिन सक्नुहुन्छ है। यो चाहिँ एकदमै राम्रो पिगमेन्टेसन छ अनि कलरहरु पनि एकदमै धेरै छ यो जोर्डानाको चाहिँ, यो लिन सक्नुहुन्छ। र यदि तपाईहरुलाई ब्लसेसहरु कलेक्ट गर्न मन लाग्छ भने चाहिँ मैले यो एसेन्सको यो ब्लस प्यालेट पनि सजेस्ट गर्छु तपाईहरुलाई। एकदमै राम्रो छ। यो चाहिँ पुरै म्याट टाइप ब्लस हो। यो चाहिँ सिमरी टाइपकै यो सीन छ, हल्का एकदमै राम्रो सीन दिन्छ यसले चाहिँ। त्यस्तो धेरै प्राइस पनि पर्दैन यसको, 500-600 पर्छ मेबी, मैले बिर्सेको छैन भने। तर यसलाई पनि 400 समथिङ त पर्छ यो एउटालाई पनि। सो मैले चाहिँ यही नै युज गर्दैछु। मलाई यो सेट चाहिँ एकदमै मन पर्छ। यसरी युज गर्छु। यस पछाडि चाहिँ मैले हाइलाइटर लगाउँछु। हाइलाइटरको लागि चाहिँ ओभियसली यु मस्ट इन्भेस्ट इन हाइलाइटर। ओके, चाहिँ म तपाईहरुलाई दुईटा हाइलाइटरको सजेसन दिन्छु। एउटा चाहिँ यो वेट एन्ड वाइल्डको प्रेसियस पेटल्स भन्ने हाइलाइटर सजेस्ट गर्छु मैले तपाईहरुलाई। यो हाइलाइटर चाहिँ स्याम्पेन पिङ्क टाइपको कलर छ। यसमा चाहिँ यो चाहिँ जुनै पनि स्किन टोनमा एकदमै राम्रो देखिन्छ यो हाइलाइटर। कुनै फेयर होस्, मिडियम होस् अथवा डार्क नै होस्, जुनै स्किन टोनमा पनि राम्रोसँग म्याच हुन्छ एज कम्पेयर टु अदर हाइलाइटर है। सो यो वेट एन्ड वाइल्डको मेगा ग्लो प्रेसियस पेटल्स भन्ने हाइलाइटर लिन सक्नुहुन्छ यदि तपाईहरु आफ्नो सेडको लागि कन्फ्युज हुनुहुन्छ भने। यदि तपाईहरु येलो अन्डरटोनको हुनुहुन्छ भने चाहिँ मैले तपाईहरुलाई यो हाइलाइटर सजेस्ट गर्छु। यो चाहिँ मेबलिनको मास्टर क्रोम हाइलाइटर हो। चाहिँ डिपेन्डिङ अपन द मेकअप लुक है, मैले मेकअप लुक अनुसार चाहिँ मैले यो दुईटा हाइलाइटर चुज गर्छु। यो दुईटै हाइलाइटर मेरो फेभरेट हो। सो मैले चाहिँ अहिले वेट एन्ड वाइल्डको हाइलाइटर युज गर्छु। सो मैले चाहिँ तपाईहरुलाई अब लिपस्टिकको सजेसन दिन्छु। लिक्विड लिपस्टिक म्याट टाइपको लिपस्टिक्सहरु मनपर्छ भने मैले गोल्डन रोजको लिपस्टिक सजेस्ट गर्छु। एकदमै अनकम्फर्टेबल पनि हुँदैन, यो लगाइसकेपछि एकदमै कम्फर्टेबल छ। सो आई विल सजेस्ट दिस है। अनि यदि तपाईहरुको गोल्डन रोज यदि तपाईहरुले भेटाउन सक्नुहुन्न भने मैले मिलानीको यो अमर म्याट लिप क्रिम पनि सजेस्ट गर्छु तपाईहरुलाई। यसको पनि सेडहरु पाउनुहुन्छ, थुप्रै नै सेडहरु पाउनुहुन्छ। लिपस्टिकको लागि चाहिँ मैले लिक्विड लिपस्टिक लगाउँछु आज। गोल्डन रोजको यो 12 नम्बर सेडको लिपस्टिक लगाउँछु। ओके, फुल फेस मेकअप रेडी भइसकेपछि चाहिँ हामीले यो मेकअपलाई लङ लास्टिङ बनाउनको लागि सेटिङ स्प्रेको आवश्यक पर्छ। फर्स्ट अफ अल तपाईहरुलाई एकदमै राम्रो काम गर्ने सेटिङ स्प्रे सजेस्ट गर्दा NYXको यो म्याट सेटिङ स्प्रे सजेस्ट गर्छु मैले तपाईहरुलाई चाहिँ। यो चाहिँ NYX प्रोफेसनल मेकअप म्याट फिनिस सेटिङ स्प्रे हो। यो चाहिँ लङ लास्टिङ सेटिङ स्प्रे भनेको छ है। अनि इफ
you find this expensive है यदि तपाईहरुलाई एक्सपेन्सिभ लाग्छ भने यदि एकदमै कम बजेट छ भने चाहिँ you can try this instant matte setting spray यो पनि उत्तिकै काम गर्छ नेक्स्ट को जति नै just it's a tad bit different र मैले चाहिँ यही नै setting spray युज गरेर तपाईहरुलाई देखाउँछु सो आजको लागि यति नै यदि तपाईहरुलाई भिडियो मन पर्यो भने प्लिज लाइक गर्न नबिर्सनु होला एन्ड अनि यदि तपाईहरुको कोही साथीहरु बिगिनर्स स्टार्टर किट को खोजीमा हुनुहुन्छ भने प्लिज शेयर दिस भिडियो दिस विल बी रियली हेल्पफुल फर देम कमेन्ट डाउन बिलो इफ यु हैव एनी क्वेशन्स एन्ड आई विल सी यु इन द नेक्स्ट भिडियो